म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज म कक्षा 12 को अकाउन्टको नयाँ सिलेबस अन्तर्गत 40 मार्क्स मोडल क्वेसन सेट लिएर आएको छु। यो एकदम महत्त्वपूर्ण छ तपाईहरुको लागि, किनकि अब अहिलेको पेन्डेमिक सिचुएसनमा यही क्वेसन मोडल सेटै पनि दिन सक्छ गभर्नमेन्टले, एनईबीले निकाल्न सक्छ। यसको ठाउँमा अलिकति न्युमेरिकल भ्यालु अथवा थोरै क्वेसन चेन्ज गरेर यस्तै मोडलमा पनि दिन सक्छ। अब यहाँ यो मोडल क्वेसनमा एनईबी एचएससीबीले जे निकालेको छ त्यो नै आउँछ भन्ने त हैन, तर पनि अहिलेको सिचुएसनमा आउन पनि सक्छ, किनभने अब क्वेसन बनाउने उ गर्ने हर कुराहरू अप्ठ्यारो छन्। त्यही भएर यही क्वेसन सर्ट राख्न सक्छ। थोरै भ्यालुहरू जस्तो यहाँ 20, 2,000, 3,000 को ठाउँमा थोरै भ्यालु तलमाथि डबल हाफ गरिदिन सक्छ, यस्तै आउन सक्छ। त्यही भएर यो इम्पोर्टेन्ट छ। मैले यो अकाउन्टको थ्योरेटिकल पार्टको त लिएको छैन, प्र्याक्टिकलको मात्रै लिएको छ। प्र्याक्टिकल 1 by 1 एक एपिसोडमा एउटा दुईटा गर्दै म सबै प्र्याक्टिकल प्रब्लमको सल्युसन लिएर आएको छु। तपाईहरुले म्याथ्स डक्टर एजुकेसनललाई सक्दो लाइक, शेयर एन्ड सब्स्क्राइब गरी माया गरिदिनु हुन अनुरोध गर्दछु। ल, आज मैले यो शेयर इस्यु अफ शेयरको यो शेयर सम्बन्धी क्वेसन लिएर आएको छु। शेयर एन्ड डिभेन्चरबाट शेयरबाट एउटा क्वेसन आएको छ, डिभेन्चरको यहाँ अहिले देखिएको छैन। अब के भनेको छ भन्दा क्वेसन तपाईहरुले त पढेकै हो, यो त एउटा रिभिजन हो। अ कम्पनी इस्यु 5,000 शेयर अफ ₹100 इच पेबल एज अन्डर। भनेपछि कम्पनीले 5,000 वटा शेयर इस्यु गरेको छ पब्लिकको सामु र एउटा शेयरको मूल्य चाहिँ 100 छ। ठीक छ। अब पेबल एज अन्डर भनेपछि अब इस्यु गरेपछि पे गर्ने तरिका भनेको के छ भन्दा 30 अन एप्लिकेसन दिने बेला चाहिँ 30 रुपैयाँ बुझाउनु पर्छ। 50 अन एलोटमेन्ट यो एलोटमेन्ट गर्ने बेला ₹50 को दरले ल्याउनु पर्छ र ₹20 अन फर्स्ट टाइम फाइनल कल गरेर 30 र 50 ले 80 र 80 र 20 ले 100। यो 100 पार भ्यालुको लागि चाहिँ यसरी तीनटा इन्स्टलमेन्टमा चाहिँ के गरेको छ त इस्यु गरेको छ। अब यहाँ के भन्यो भन्दा जम्मा 5,000 शेयर इस्यु गरियो, तर यहाँ के भन्यो भन्दा एप्लिकेसन वेयर रिसिभ फर 10,000 शेयर। 10,000 एप्लिकेन्टहरूले चाहिँ शेयर एप्लाई गरे, शेयरको लागि एप्लाई गरे। मागेको 5,000, तर यहाँ कतिजनाले एप्लाई गरे भन्दा 10,000 एप्लाई गरे भन्नुको अर्थ यसलाई ओभर सब्सक्राइब भन्दा चाहिँ के छ, इस्यु गरेको भन्दा बढीले एप्लिकेसन दिन्छ भने यसलाई हामी के भन्छौँ, ओभर सब्सक्रिप्सन भन्छौँ। अब बढी भयो भने के, द एलोटमेन्ट वेयर मेड एज अन्डर। अब 10,000 ले आवेदन दिएका एप्लाई गरेकोमा अब के गर्यो भने भन्दा टु द एप्लिकेन्ट अफ 2,000 शेयर 2,000 शेयर एप्लाई गर्नेको लागि चाहिँ 2,000 दिएछ। 2,000 बाट 2,000 दियो। अनि त्यस्तै गरी टु द एप्लिकेन्ट अफ 6,000 शेयर 6,000, यसलाई 3 ग्रुपमा बाँड्यो। यो 10,000 लाई 3 ग्रुपमा बाँड्यो, एउटा 2,000, एउटा 6,000 र एउटा 2,000। र 2,000 सुरुको 2,000 लाई 2,000 दियो, त्यसपछिको 6,000 लाई 3,000 दियो भनेपछि 50% एलोटेड गर्यो। त्यसपछिको 2,000 शेयरलाई चाहिँ निल गर्यो भनेपछि नो शेयर एउटा पनि दिएन, फिर्ता गर्यो। अब यहाँ के भनेको छ भन्दा रिसल्भ द एक्सेस अमाउन्ट रिसिभ अन एप्लिकेसन वेयर बी एडजस्टेड वुड बी एडजस्टेड अगेन्स्ट द ड्यू अमाउन्ट अन एलोटमेन्ट। अब यो जस्तो यहाँ हेर्नुहोस् त 2,000 ले त 30 को दरले तिरे, ठिक छ, तर अब यो 6,000 ले 30 को दरले एप्लाई गरेका छन्, तर उनीहरूले त 3,000 को 30 को दरले मात्रै पाए भनेपछि यिनीहरूको बढी पैसा गयो। मैले 6,000 को लागि एप्लाई गरेको थिएँ, 3,000 मात्रै पाएँ भनेपछि त 3,000 को त पैसा मैले एक्सेस बुझाएको छु नि। हो, त्यो पैसा चाहिँ के गर्ने रे भन्दा अब मैले त फेरि अब अहिले एप्लिकेसन दिने बेला यो बढी पैसा तिरे, तर अब फेरि मैले एलोटमेन्टमा पैसा लानुपर्छ। त्यति बेला चाहिँ यो अहिले बढी तिरेको पैसालाई मिलाउन मिल्छ, त्यो भनेको। अनि एलोटमेन्ट हामी अब यो फिर्ता गर्नेहरूलाई त फिर्ता गरिदिनै पर्छ। शेयरै नपाउनेहरूको पैसा राख्न मिल्दैन, उनीहरूलाई पैसा फिर्ता गर्नुपर्छ। All the call money were duly received except one shareholder to whom 100 shares were allotted failed to pay first and final call and his share were forfeited। यहाँ के भन्यो भन्दा सबै कलको पैसा, अब सबै कलको भनेको एप्लिकेसन एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कल सबैको पैसा आयो रे, तर एउटा शेयर होल्डर, त्यस्तो शेयर होल्डर जसले 100 वटा शेयर पाएको थियो
उसले चाहिँ फर्स्ट एन्ड फाइनल कलको यो मनी चाहिँ तिर्न असमर्थ भयो रे, तिरेन रे, त्यही भएर उसको सेयरलाई चाहिँ फर्फिचर गरियो रे भनेको, जफत गरियो रे। अब यति भइसकेपछि रिक्वायर इन्ट्रिज फर, अब हामीले के बनाउनु पर्यो भन्दा इन्ट्रिज फर एलोटमेन्टको इन्ट्री बनाउनु पर्यो, फर्स्ट एन्ड फाइनल कलको बनाउनु पर्यो र सेयर फर्फिचर गरेको इन्ट्री बनाउनु पर्यो। अब यो एलोटमेन्टको बनाउनु भनेको छ, फर्स्टमा एप्लिकेसनको बनाउनु भनेको छैन, तर अब एलोटमेन्ट बनाउनको लागि एप्लिकेसन जान्नु आवश्यक छ, त्यही भएर म तपाईँहरूलाई एप्लिकेसनको यहाँ फर्स्टमा बनाउँछु। इन द टाइम अफ एप्लिकेसन अथवा इन एप्लिकेसन दिने बेला के हुन्छ भन्दा सबैले पैसा तिरेर एप्लाई गर्ने हो, त्यही भएर ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। अब कतिले पैसा इस्यु गरेको त हाम्रो 5000 सेयर हो, तर 10000 सेयरले हाम्रो एप्लाई गरे, एप्लिकेसनको रेट 30 भनेपछि त हाम्रो ब्याङ्कमा पैसा कति आयो भन्दा 10000 सेयरको इन्टु 30 को दरले भनेपछि कति हजार आयो भन्दा 3 लाख, 3 लाख पैसा चाहिँ ब्याङ्कमा आयो। यो के बाबत आयो भन्दा टु सेयर एप्लिकेसन बाबत आयो। कति आयो त भन्दा 3 लाख आयो। अब हामीले के लेख्ने भन्दा न्यारेसनमा बिइङ सेयर एप्लिकेसन मनी रिसिभ गर्यो, सेयर एप्लिकेसनको मनी रिसिभ गर्यो। अब रिसिभ गरेपछि त्यसलाई के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ, किनभने सेयर एप्लाई गरेपछि त अहिले हाम्रो नाममा सेयर दिनु भनेको सेयर क्यापिटलाइज गर्नु। अब यसको अब अर्को इन्ट्री के हुन्छ, यो पैसा लिँदाको र त्यसपछि यो ए नम्बरमा यो बी नम्बरमा अब के हुन्छ भन्दा यसलाई क्यापिटलाइज गरिन्छ। अब क्यापिटलाइज गर्दाखेरि चाहिँ अब यो सेयर एप्लिकेसनको मनीलाई चाहिँ के गरिन्छ, यो सेयर एप्लिकेसन भन्ने यो नेम हटाइन्छ भनेपछि यो क्रेडिटमा छ भने अब यसलाई डेबिटमा, सेयर एप्लिकेसन अकाउन्ट डेबिट, कतिले डेबिट गर्ने भन्दा 3 लाखले यसलाई हटाइदिनु पर्छ र अब यसको बाबतको पैसालाई चाहिँ हामीले के गर्नुपर्छ, सेयर क्यापिटलाइज गर्नुपर्छ भन्दा टु सेयर क्यापिटल एकाउन्ट। सेयर क्यापिटल एकाउन्ट भनेको चाहिँ त्यस्तो हो, हामीले जति सेयर एप्लाई गरेको इस्यु गरेको छ त्यतिको मात्र के हुन्छ, सेयर क्यापिटलाइज हुन्छ। भनेपछि हाम्रो यहाँ 10000 को सेयर आयो, एप्लिकेसन आयो भनेर 10000 लाई सेयर दिएको छैन, यी कतिलाई दिएको छ भन्दा 2000 ग्रुपलाई 2000, 6000 ग्रुपबाट 3000 भनेपछि 3 2 5000 लाई मात्र सेयर दिएको छ भन्दा क्यापिटलाइज पनि कतिको हुन्छ, 5000 वटालाई हुन्छ, कतिको दरले 30 को दरले भनेपछि 1,50,000 को चाहिँ सेयर क्यापिटलाइज भयो। भनेपछि अब बाँकी कति, अझै कति बढी भयो हेर्नुहोस् त। अब यता सुन्नु, अब यहाँबाट हेर्ने यो 2000 वटा सेयरले 30 को दरले बुझाए, किनभने उनीहरूले त जति दिएको छ त्यति नै पाए, भनेपछि 3 दुना 6 60,000 60,000। अनि फेरि अब यो 6000 ग्रुपले चाहिँ कति तिरेका छन् यो हेर्नुहोस् है त, 6000 ग्रुपले 30 को दरले 1,80,000 तिरेको छन्, तर उनीहरूले कति पाए भन्दा 3000 इन्टु 30 को दरले पाए, किनभने उनीहरूले 3000 मात्रै पाए भनेपछि कति भयो त भन्दा 90,000 उनीहरूले पाए भनेपछि 3000 इन्टु 30 को दरले चाहिँ उनीहरूले के छन् त भन्दा 90,000 अझै एक्सेस पैसा बुझाएको छन्। हेर्नुहोस् है, अब एक्सेस पैसा बुझाएको छन् भनेपछि यो एक्सेस भएको पैसा चाहिँ अब के गर्छ अरे भन्दा अब आउने एलोटमेन्टमा ड्यू भनेपछि तिर्नुपर्ने पैसामा चाहिँ गएर एडजस्ट गराउँछ अरे। अब यहाँ हेर्नुहोस् है त, कोही बेला यो भन्दा यो चाहिँ त्यो एलोटमेन्टमा तिर्ने भन्दा पनि बढी हुन्छ। जस्तो अब एलोटमेन्टमा यिनीहरूले यो ग्रुपको पैसा बढी भएको, यो 3000 इन्टु एलोटमेन्टमा कति बुझाउनु पर्छ, 50,000ले 3000 इन्टु 50ले भनेको त 5 15 1,50,000 बुझाउनु पर्छ, तर यिनीहरूको एक्सेस मनी कति मात्रै छ, 90,000 मात्रै छ भनेपछि एलोटमेन्टलाई पनि पुगेन भनेपछि त अब पछाडि गएन। त्यही भएर अब यो बढी भएको पैसालाई चाहिँ हामीले केमा लाने भन्दा एलोटमेन्टमा, टु सेयर एलोटमेन्ट एकाउन्ट। कति भन्दा 3000 वटा सेयर 30 को दरले एक्सेस बढी पैसा बुझाएको छ, 90,000 रुपियाँ चाहिँ यो के छ, सेयर यो बढी तिर्ने, यो ग्रुपले बढी तिरेको पैसालाई चाहिँ एलोटमेन्टमा लगेर राख्यो। पछि अब एलोटमेन्ट तिर्ने बेला चाहिँ उनीहरूले यो 90,000 चाहिँ घटाएर दिन्छन् यो ग्रुपले। अनि अब अझै के गर्नु छ भन्दा यहाँ हेर्नुहोस् त,
यो 3 लाख छ, यहाँ 1,50,090, 3 लाख बराबर हुनुपर्छ। अझै यो 2000 व्यक्तिहरूको सेयरको पैसा लिएको छ नि, उनीहरूलाई जब सेयरै दिएन भने त्यो फिर्ता गर्नुपर्छ पर्दैन? पर्छ भने टु ब्याङ्क एकाउन्ट। अघि पैसा आउँदा ब्याङ्क एकाउन्ट डेबिट भयो, अब उनीहरूलाई पैसा फिर्ता गर्दा ब्याङ्क एकाउन्ट चाहिँ केमा आउँछ? क्रेडिटमा आउँछ। कति हजार भन्दा 2000 सेयरको 30 को दरले। यो ग्रुपले त 2030 को दरले एप्लाई गरेका थिए, भनेपछि यो पैसा अघि लिएको थियो यहाँ भने अब फिर्ता गर्दा 60,000। अब के लेख्ने भन्दा बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल एकाउन्ट एउटा एक्सेस मनी। एक्सेस मनी भनेको यो जस्तो बढी तिर्नेहरूले यो जस्तो 6,000 बाट 3,000 पाए नि, त्यो 3,000 बढी पैसा तिरेकोलाई चाहिँ के गर्यो भन्दा एक्सेस मनी चाहिँ के गर्यो भन्दा एक्सेस मनी एडजस्टेड इन शेयर एलोटमेन्ट एन्ड अर्को के गर्यो भन्दा पैसा फिर्ता पनि गरियो भनेपछि जस्तो यहाँ हेर्नुहोस् है त, बेयर शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर एप्लिकेसन एकाउन्ट एक्सेस मनी एडजस्टेड इन शेयर एलोटमेन्ट एन्ड रिमेनिङ मनी रिफन्डेड। र बाँकी पैसाहरू चाहिँ के गर्यो? रिफन्ड गर्यो। रिफन्ड भनेको चाहिँ अहिलेको केसमा चाहिँ यो 2000 सेयर मात्रै। ल यति चाहिँ हाम्रो यो अब क्वेसनले यो अब हामीलाई सेयर एलोटमेन्टको भनेको छ। अब यो एलोटमेन्ट बनाउनु अगाडि यति कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? जान्नुपर्ने हुन्छ। ल ठिक छ। अथवा यसलाई यसरी लेखे पनि हुन्छ, बाँकी अनएलोटेड मनी रिफन्डेड। अनएलोटेड भनेको एलोटमेन्ट नगरिएकाहरू, जस्तो यो सेयर फिर्ता गरिएकोलाई चाहिँ के गरियो अरे? पैसा फिर्ता गरियो। अब हामीले सेकेन्डमा यो चाहिँ हो रिक्वायर फर्स्ट। अब यो भनेको सेकेन्डमा हामीले के निकाल्नु पर्यो भन्दा इन एलोटमेन्टमा। अब एलोटमेन्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा अब यसमा चाहिँ पहिला कल गरिन्छ पैसा एलोटमेन्टको मनी। जस्तो अघि एप्लिकेसनमा चाहिँ सुरुमै पैसा आउँछ ब्याङ्कमा भने अब यो एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कलमा चाहिँ के गरिन्छ भन्दा कल गरिन्छ। ल पहिला पैसा ल्याउनुहोस् भनिन्छ, अनि त्यसपछि पैसा लिएर एप्लिकेन्टहरू आउँछन्, अनि त्यसलाई चाहिँ सेयर क्यापिटलाइज गरिन्छ। भनेपछि सुरुमा चाहिँ अब हामीले बोलाउँछौँ, पैसाको लागि बोलाउँदाखेरि के भन्छौँ भन्दा सेयर एलोटमेन्ट अकाउन्ट डेबिट गर्छौँ। कतिले भन्दा हाम्रो अब 5,000 मात्रै। अब अरू सेयर हामीले फिर्ता गर्नेको गरिसक्यौँ, एडजस्ट गर्नुपर्नेको गरिसक्यौँ। भनेपछि अब हामीसँग 5,000 सेयरको कतिको दरले भन्दा 50 को दरले। यो 50 को दरले चाहिँ पैसा ल्याउनु भनिन्छ भन्दा 5,5,25 2,50,000 पैसा लिएर आउनु भनेर भनिन्छ है। र यसलाई के पनि गरिन्छ भन्दा टु सेयर क्यापिटल भनेर क्यापिटलाइज पनि गरिहालिन्छ। किन भन्दा सेयर एप्लाई गर्नेले पैसा तिर्छन् भन्ने आधारमा पहिला नि कि पैसा आउनु अगाडि नै सेयर क्यापिटलाइज गरिन्छ। टु सेयर क्यापिटल एकाउन्ट भनेर कति भन्दा त्यही 5,000 × 50 ले गरिन्छ कति 2,50,000। अब यहाँ के लेख्ने? यो त कल गरेको हो बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू, ल्याउनु पर्ने बनाइयो। ठिक छ। अब पैसा लिएर आउँदा चाहिँ अब के हुन्छ? अब यो कल गरेपछि त पैसा लिएर आउनु पर्यो, ब्याङ्क एकाउन्ट डेबिट हुनु पर्यो। अब ब्याङ्क एकाउन्ट डेबिट चाहिँ कति हुन्छ भन्दा आउनु पर्ने खास 5,000 × 50 हो। ठिक छ नि। अघि हेर्नुहोस् त, यो ग्रुपकोले 3,000 ले 30 को दरले के गरिसकेका छन्? अलरेडी पे गरिसकेका छन्। हामीले अघि सेयर एप्लिकेसनकोमा हामीले एडजस्टमेन्ट इन्ट्री बनाइसकेको छ। भनेपछि 5,5,25 2,50,000 आउनु पर्नेमा कति आइसकेको छ भन्दा 30 90,000 आइसकेको छ।
किन भन्दा यो ग्रुपकोले अघि एक्सेस मनी पैसा पे गरेका छन् नि, हो यिनीहरूको चाहिँ पैसा बाँकी छ। अब त्यो कति बाँकी छ भन्दा 90,000 बाँकी छ। भनेपछि 2,50,000बाट 90,000 घट्दा कति हुन्छ? 1,60,000 पैसा चाहिँ अब के हुने भयो त? आउने भयो। भनेपछि अब ब्याङ्कमा चाहिँ 250 आउनु पर्नेमा अलरेडी 90,000 आइसकेको भएर 1,60,000 आयो। अब के हुन्छ त भन्दा सेयर एलोटमेन्ट। अब सेयर एलोटमेन्ट भन्ने खातालाई चाहिँ के गरिन्छ? हटाइन्छ। सेयर एलोटमेन्ट एकाउन्ट चाहिँ कति गर्ने भन्दाखेरि यहाँ पनि आउनुपर्ने 250 हो। अब हामीले सेयर एलोटमेन्ट एकाउन्ट भनेर त अघि नै बनाइसकेको छ। कति बनाइसकेको छ भन्दा त्यो एक्सेस भएको मनीलाई हामीले अलरेडी क्यापिटलाइज गरिसकेको छ। त्यही भएर यसमा 2,50,000 माइनस कति पैसा आउँछ? 60,000 गरेर 1,60,000। ल भनेपछि अब बिइङ सेयर एलोटमेन्ट मनी रिसिभ भयो। यतिसम्म हामीलाई केही पनि प्रब्लम छैन। यहाँ किन घटायो भन्दा सेयर एलोटमेन्ट एकाउन्ट त सधैँ सेयर क्यापिटलाइज त सधैँ 5,000 को हुन्छ भन्दा यहाँ 5,000 को किन गरिएन भन्दा 5,000 कै गरियो गर्न चाहिँ, तर त्यो 3,000 को चाहिँ अलरेडी गरिसकेको छ। अघि हामीले यो एक्सेस बढी 3,000 ले त एप्लिकेसन पनि बढी तिरिसकेपछि त्यो 3,000 को चाहिँ त्यो 3,000 को 30 को दरले सरी 60,000 होइन 90,000 है यो 3,000 को चाहिँ 30 को दरले अलरेडी के गरिसकेको छ? क्यापिटलाइज गरिसकेको छ। त्यही भएर अहिले चाहिँ हामीले कति गर्छौँ भन्दा त्यही 2,50,000बाट 90,000 घटाएर चाहिँ 2,50,000बाट 90,000 घटाएर चाहिँ हामीले बाँकी 1,60,000लाई चाहिँ के गर्छौँ? क्यापिटलाइज गर्छौँ। किन भन्दा बाँकी 90,000 चाहिँ पहिल्यै क्यापिटलाइज गरिसकेको छ। अब यो 2 नम्बरको इन्ट्री भयो यो। अब हामीले फर्स्ट एन्ड फाइनल कलको गर्नु पर्यो। अब फर्स्ट एन्ड फाइनल कलको थर्डमा इन फर्स्ट एन्ड फाइनल कल। अब यसमा पनि के हुन्छ भन्दा तपाईहरुको पहिल्यै बोलाइन्छ ल फर्स्ट एन्ड फाइनल कल मनी ल्याउनु भनेर बोलाइन्छ। अब यस्तै गरी शेयर एलोटमेन्ट एकाउन्ट डेबिट भने जस्तै शेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट भनेर कतिले गरिन्छ भन्दा 5,000 वटा शेयर हो, यसको कतिको दरले ल्याउनु भनेको छ? 20 को दरले ल्याउनु भनेको छ। भनेपछि कति हुने भयो त? 1 लाख हुने भयो। 1 लाख हुने भयो। अनि अब टु शेयर क्यापिटल गरिहालिन्छ, क्यापिटलाइज गरिहालिन्छ। टु शेयर क्यापिटल पनि कति नै गरिन्छ भन्दा 5,000 को 20 कै दरले 1 लाख गरिन्छ। ल यति गरिन्छ। अब योलाई चाहिँ के भन्दा ड्यू भयो। बिइङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू भनेर लेख्नु पर्यो। ड्यू को अर्थ के हो भन्दा अब आउने वाला भयो। तपाईले कल गर्नुभयो ल्याउनुस् है पैसा लिएर आउनुस् भनेर कल गरेको हो, त्यो आउने वाला भयो भनेको मेड ड्यू भनेको हुन्छ, ड्यू भनेको पनि भयो। अब यसरी बोलाइसकेपछि अब के हुन्छ भन्दा पैसा लिएर आउँछ। पैसा लिएर आउँदा के हुन्छ फेरि बैंक अकाउन्ट डेबिट हुन्छ टु के हुन्छ भन्दा यो शेयर फर्स्ट एन्ड फाइनल कल भनेर हुन्छ। अब यो चाहिँ तपाईको नर्मल जर्नल इन्ट्री हो। भनेपछि ब्याङ्कमा अब सबैले पैसा ल्याइदिएको भए यहाँ हेर्नुस् है त, यहाँ के भनेको छ भन्दा एउटाले चाहिँ जसले 100 वटा शेयर लिएको थियो उसले चाहिँ फर्स्ट एन्ड फाइनल कल मनी बुझाएन र उसको शेयर फर्फिचर गरियो भनेपछि उसले अब यहाँ पैसा ब्याङ्कमा आउने बेला ब्याङ्क अकाउन्ट डेबिट चाहिँ कति हुने भयो त भन्दा आउनु पर्ने थियो 5,000 इन्टु 20 ले 1 लाख आउनु पर्थ्यो, तर एकजनाको आएन भन्दा कति आएन भन्दा 100 इन्टु 20 ले आएन। ठीक छ। भनेपछि 1 लाख आउनु पर्ने ठाउँमा एउटा व्यक्ति जसले 100 वटा लिएको थियो 100 इन्टु 20 ले 2,000 पैसा लिएर आउनु पर्ने ठाउँमा लिएर आएन भनेपछि ब्याङ्कमा पैसा कति आयो भन्दा 98,000 पैसा आयो। अनि तर टु शेयर फर्स्ट एन्ड फाइनल कल उसको पैसा नआए पनि उसको शेयरलाई चाहिँ के गरिन्छ हामी सधैँ
सेयर क्यापिटलाइज गरिन्छ। कति गरियो त भन्दा 1 लाख गरियो। यहाँ हेर्नुहोस्, सेयर क्यापिटलाइज पैसा नआए पनि सेयर क्यापिटलाइज गरिसक्यो, यो रुलै हो। पैसा आए पनि नआए पनि उसको फर्फिचर नगरुन्जेलसम्म उसलाई क्यापिटलाइज गरिन्छ। तर अब पैसा त आएन, यता 98 भयो, यता 1 लाख भयो, भनेपछि 2000 पैसा आएन, जसलाई चाहिँ हामीले कल्स इन एरियर भन्छौँ। कल्स इन एरियर एकाउन्ट डेबिट चाहिँ कति भयो भन्दा त्यही 100 वटा सेयरको 20 को दरले 2000 रुपियाँ चाहिँ के भयो त कल्स इन एरियर भयो। अब यहाँ के लेख्ने भन्दा बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिप्ट एक्सेप्ट 100 सेयर, 100 वटा सेयर बाहेक अरू सबैको फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भयो भनेर लेख्यो। यतिसम्म गरेपछि हाम्रो 2टा जर्नल इन्ट्री भयो। अब हाम्रो लास्ट छ सेयर फर्फिचर। सेयर फर्फिचर अब यहाँ हेर्नुहोस् है त, यो एलोटमेन्ट गरेको यो 2+2+1 भनेको के हो भन्दा यो एलोटमेन्टको इन्ट्रीको लागि 2 मार्क्स, सेयर फर्स्ट एन्ड फाइनल कलको लागि 2 मार्क्स र यो फर्फिचरको लागि 1 मार्क्स ल्याएर यो 5 मार्क्समा दिएको छ। यो 4 जर्नल इन्ट्री है, 3टा सोधेको छ। हामीले फर्स्टमा एउटा एप्लिकेसनको पनि बनायौँ। अब सेयर फर्फिचरको लागि हामीले कस्तो जर्नल इन्ट्री बनाउँछौँ भन्दा ल पहिला फर्फिचर भनेको के हो भनेर बुझौँ। यदि कुनै पनि सेयर एप्लिकेन्टले सेयर होल्डरले पैसा भनेको बेला बुझाएन भने उसको जति बुझाएको छ त्यो बुझाएको पैसालाई कम्पनीले जफत गर्छ। जस्तो मानिलिउँ मैले 100 वटा सेयरको लागि एप्लाई गरेको छु र सेयरको पैसा चाहिँ 3टा इन्स्टलमेन्टमा बुझाउनु पर्छ, एउटा एप्लिकेसन दिँदा, एउटा एलोटमेन्टमा अनि फर्स्ट एन्ड फाइनल कल। अब मैले यो पनि पैसा तिरेँ, यो पनि पैसा तिरेँ, मैले 100 वटा सेयर, यही 100 वटाको कुरा छ, त्यही भएर 100 वटाकै गरेँ। मैले एप्लिकेसनमा इन्टु 30 ले बुझाएँ, कति 3000 बुझाएँ। त्यसपछि मैले फर्स्ट एन्ड फाइनल कल पनि बुझाएँ, 100 वटा सेयर पाएको छु, एलोटमेन्टको पनि बुझाएँ, 50 को दरले 5000 यहाँ पनि बुझाएँ। अब मेरो फर्स्ट एन्ड फाइनल कलमा 100 इन्टु 20 को दरले 2000 बुझाउनु पर्ने थियो, यो पैसा मैले बुझाइनँ। हेर्नुहोस् है त, यो पैसा मैले बुझाइनँ भने अब कम्पनीले के गर्छ भन्दा अब मलाई बोलाउँछ, एउटा सूचना टाँस्छ, ल यति समयसम्ममा तपाईँले बुझाउनु होला भनेर दिन्छ। र पनि मैले व्यवस्था गरेर पैसा बुझाउन गइनँ भने के गर्छ त भन्दा त्यो कम्पनीले, अब जुनसुकै कम्पनी होस्, त्यो कम्पनीले चाहिँ मलाई चाहिँ के गर्छ त मेरो जफत गरिदिन्छ। मेरो जफत भनेको मैले कति पे गरेको छु त, मैले अहिलेसम्म 538,000 मैले पे गरिसकेको छु। हेर्ने ल, 8000 मैले कम्पनीमा दिइसकेको छु, तर मैले यो 2000 नतिर्नाले मेरो यो 8000 पनि कोल्याप्स हुन्छ र मलाई दिएको सेयर, मेरो नाममा भएको 100 वटा सेयरलाई पनि हटाइन्छ। यसैलाई नि के भनिन्छ, सेयर फर्फिचर, सेयर जफत गर्नु भनिन्छ। अब जफत गर्दा कस्तो जर्नल इन्ट्री हुन्छ भनेर अब हामी गर्नेछौँ। तर जफत भनेको चाहिँ, फर्फिचर भनेको चाहिँ खास यो हामीले तिरिसकेको मूल्यलाई उनीहरूले खाइदिन्छन्, जफत गरिदिन्छन्। अब हामीले फिर्ता पाउँदैनौँ यो, यसैलाई हामी सेयर फर्फिचर भन्छौँ। अब यसको जर्नल इन्ट्री के हुन्छ भन्दा सेयर फर्फिचर गर्दा हेर्नुहोस् है त, अघिदेखि जर्नल इन्ट्री बनाउँदा यो सेयरलाई चाहिँ क्यापिटलाइज गरिएको हुन्छ, एप्लिकेसनमा आएको पैसालाई पनि क्यापिटलाइज गरिएको हुन्छ, यसलाई पनि क्यापिटलाइज गरिएको हुन्छ, यसलाई पनि क्यापिटलाइज गरिएको हुन्छ। यो सेयर क्यापिटलाइज गरेको हुन्छ भने अब अघि हामीले पैसा तिर्नु अगाडि पनि सेयर क्यापिटल, जस्तो यहाँ हेर्नु त फर्स्ट एन्ड फाइनल कलमा के लेखेको थियो, यो पैसा आएको स्टेप त यो पैसा आउनुभन्दा अगाडि सेयर के गरिरहेको थियो, सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल भनेर सबैलाई क्यापिटल 5000लाई सेयर क्यापिटल गरिरहेको थियो कि थिएन, हो सबैलाई सेयर क्यापिटल गरिएको थियो भनेपछि त यो 100 त्यो नतिर्नेको पनि सेयर क्यापिटलाइज गरेको थियो। पहिला सेयर क्यापिटलाइज गर्छ अनि मात्रै पैसा माग्ने हो क्या, पहिला बोलाउने हो, बोलाउँदै उसले सेयर क्यापिटलाइज गरिसकेको हुन्छ, उसलाई सेयर दिइसकेको हुन्छ। किन भन्दा सेयर चाहिँ जसले पनि एप्लिकेसन दिएपछि सेयरको पैसा बुझाउँछन् भन्ने मान्यतामा पहिल्यै के गरे हुन्छ, सेयर क्यापिटलाइज गरे हुन्छ। सेयर क्यापिटल सबै ठाउँमा सेयर क्यापिटल उसले पुरै सेयर क्यापिटल भइसक्यो, पाइसक्यो, 100कै पाइसक्यो, तर उसले चाहिँ पैसा तिर्ने बेला आएन। अब चाहिँ बल्ल फर्फिचर, त्यही भएर उसले उसको सबै सेयर क्यापिटलाइज गर्दा हामीले सेयर क्यापिटल त सधैँ क्रेडिट हुन्छ, त्यही भएर त्यसलाई हामीले के गर्नुपर्छ, डेबिट, त्यो हटाइदिनु पर्यो।
उसलाई सेयर दिँदा उ सेयर क्यापिटल क्रेडिट थियो भने उसलाई हटाइदिँदाखेरि अब सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ कतिले भन्दा उसको 100 वटा सेयरको कतिको दरले भन्दा 100 कै दरले। किनभने हामीले एप्लिकेसनमा 30 ले क्यापिटलाइज गर्यौं, एलोटमेन्टमा 50 ले गर्यौं, फर्स्ट एन्ड फाइनलमा 20 ले गर्यौं भन्दा 100 ले क्यापिटलाइज गरिसकेको छ भने उसको 100 ले क्यापिटलाइज गर्दा हामीले क्रेडिट गरेका छ भने अब पुरै 100 ले डेबिट गर्ने, डेबिट गर्दा 10,000 आयो। ठीक छ। अब 2 सेयर फर्फिचर। सेयर फर्फिचर एकाउन्ट भनेको चाहिँ के भन्दा उसको कति पैसा चाहिँ हामीले जफत गर्दैछौँ त भन्दा उसको 100 वटा सेयरको उसले कतिले बुझायो 30 ले एप्लिकेसनमा 50 ले एलोटमेन्टमा गर्दा 80 बुझायो नि हो। यो 80 भनेको 8000 बराबरको पैसा चाहिँ हामीले के गर्छौँ जफत गर्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ सेयर फर्फिचर भन्छौँ। र अब यो यता चाहिँ उसको 10 यता चाहिँ 8 भनेपछि अझै यहाँ हेर्नु त यहाँ ब्याङ्कमा यो पहिले यहाँ कल्स इन एरियर एकाउन्ट डेबिट भनेर हामीले कति लेखेका छौँ 2000 कल्स इन एरियर भनेर उठ्न बाँकी भनेर लेखेका छौँ। अब जब उसको खातै क्लोज गर्दैछौँ भने अझै पनि उसको उठ्न बाँकी भनेर त लेख्दैनौँ भनेपछि अब यो उठ्न बाँकी रहेको अकाउन्टलाई पनि क्लोज गरिदिन्छौँ। अब यता डेबिटमा छ भने यसको क्लोज गर्नलाई क्रेडिटमा ल्याउनु पर्यो। कल्स इन एरियर, कल्स इन एरियर एकाउन्ट चाहिँ कति हुने भयो त 100 वटा उसको 20 को दरले 2000 हुने। ल हेर्नु है, जस्तो अघि पैसा नदिँदा कल्स इन एरियर एकाउन्ट डेबिट भनेर कति लेखेको थियौँ 2000 चाहिँ कता लेखेको थियौँ डेबिटमा। अब उसलाई जफत गरेर हटाइसकेपछि उसको पनि उठ्न बाँकी भनेर त अब लेख्न पाइएन, त्यही भएर उसको उठ्न बाँकी पैसा भनेर लेखिएको 2000 लाई पनि हटाउँछौँ। अकाउन्टमा हटाउने तरिका कस्तो हो भन्दा डेबिटमा भए क्रेडिट साइडमा राख्ने, क्रेडिटमा भए डेबिटमा। किन भन्दा अघि जहाँसुकै हामीले सेयर क्यापिटल भनेको क्रेडिटमा थियो भने अब हटाउनलाई डेबिटमा राख्यौँ, सेयर क्यापिटल डेबिटमा भयो। अनि अब यो कल्स इन एरियर हटाउनु पर्यो, कल्स इन एरियर अघि डेबिटमा थियो भने अब हटाउँदाखेरि के हुन्छ क्रेडिटमा हुन्छ। र यो सेयर फर्फिचर चाहिँ उसले उसको 8000 यो पहिला तिरेको पैसालाई जफत गर्यो, त्यसलाई चाहिँ हामी के भन्छौँ सेयर फर्फिचर भनिन्छ। being 100 share forfeited 100 वटा सेयरलाई चाहिँ हामीले चाहिँ फर्फिचर गर्यो। किन भन्दा ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल मनी। फर्स्ट एन्ड फाइनल कल मनी पे नगरेको भएर उसको 100 सेयरलाई चाहिँ के गरियो फर्फिटेड गरियो भनेर लेख्ने सक्यो। अब यसमा यसपछिको अझै पनि हुन्छ यो रिइस्यु, यसलाई रिइस्यु गरिन्छ। अब रिइस्युका कुराहरू यहाँ छैन, रिइस्यु गरेपछि अब नाफा नोक्सानका कुरा हुन्छ, क्यापिटल रिजर्भहरू हुन्छ। अब त्यो चाहिँ अब यहाँ गर्नु पर्दैन अहिलेलाई चाहिँ, यसको लागि चाहिँ यति हो। ल भनेपछि यो इस्यु अफ सेयरबाट आएको क्वेसन यही छ। यसलाई अलि ध्यान दिएर हेर्नु होला किनभने यही प्याटर्नमा क्वेसन आउन सक्छ, यही नै आउन पनि सक्छ। जस्तै तपाईँहरूलाई यहाँ जस्तो 5000 को ठाउँमा 2000 3000 दिन पनि सक्छ, यो 10000 को ठाउँमा 20000 5000 यस्तै दिन सक्छ। यिनै कुराहरूलाई चाहिँ अब यताउता बनाएर यही प्याटर्नमा पनि आउन सक्छ, त्यही भएर विशेष ध्यान दिनु होला। अब क्वेसन नम्बर 6 हेरौँ त। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दा यो चाहिँ इस्यु अफ सेयर एन्ड डिभेन्चर अदर देन क्यास। यो चाहिँ सेयर चाहिँ अदर देन क्यासको चाहिँ च्याप्टरबाट हो। यसमा चाहिँ के छ भन्दा कुनै पनि बिजनेसको एसेट एन्ड लिएबिलिटी चाहिँ किन्नु पर्ने र त्यो किने बापत चाहिँ पैसा नदिकन सेयर दिएर चाहिँ त्यो पर्चेस कन्सिडरेसनलाई क्लियर गर्ने क्वेसन हो यो। अब यसमा के भनेको छ भन्दा अ कम्पनी टुक ओभर द फलोइङ एसेट्स एन्ड लायबिलिटी एट एन एग्रिड प्राइस अफ रुपिज 4,95,000 भनेको छ। यहाँ जस्तो सुकै एसेट लायबिलिटी उसले किन नकिनोस्, उसले चाहिँ एग्रिड प्राइस भनेको तिर्न तत्पर भएको मूल्य पर्चेज प्राइस चाहिँ पर्चेज कन्सिडरेसन चाहिँ कति छ भन्दा 4,95,000 छ। उसले यहाँ केही एसेट्स छन् र केही लायबिलिटी छन्। यो हुँदाहुँदै पनि उसले कति पैसा तिर्न तयार भयो त त्यो किन्ने व्यक्तिले भन्दा 4,95,000 चाहिँ के भयो त तिर्न तयार भयो।
अब यहाँ इन्फर्मेसन चाहिँ के छ भन्दा त्यो कम्पनीको अब एसेट लायबिलिटीको कन्डिसन के छ भन्दा ल्यान्ड एन्ड बिल्डिङ 7 लाख, ल्यान्ड र बिल्डिङ चाहिँ 7 लाखको रहेछ, फर्निचर 1 लाखको रहेछ र क्रेडिटर भनेको लायबिलिटी चाहिँ 3,05,000 को रहेछ। अब यहाँ के भन्यो भन्दा द कम्पनी पेड द पर्चेज कन्सिडरेसन एमाउन्ट बाई इस्युइङ सेयर अफ ₹100 इच एट पार भनेको छ। अब यदि एसेट लायबिलिटी भएको कम्पनीलाई तिर्न तत्पर भएको मूल्य 4,95,000 हो। यो 4,95,000लाई चाहिँ 100 मूल्यका सेयर दिएर चाहिँ यो के गरिन्छ अरे पर्चेज कन्सिडरेसनलाई चाहिँ पेड गरिन्छ अरे, कम्पनीले चाहिँ पेड गर्छ अरे। यो के कम्पनी किने बापत चाहिँ सेयर पे गर्छ अरे, सेयर दिएर चाहिँ क्लियर गर्छ अरे। अब रिक्वायर्स अफ जर्नल इन्ट्रिज फर द पर्चेज अफ एसेट्स एन्ड लायबिलिटी विदाउट न्यारेसन भनेको छ। यसलाई 2 मार्क्सको क्वेसन छ। अब पर्चेज गर्दाखेरि के हुन्छ भन्दा अब सोलुसन 6 नम्बरको सोलुसन यो 2 मार्क्सको क्वेसन छ। यसको सोलुसन चाहिँ when ए नम्बरमा when एसेट एन्ड लायबिलिटीज टेकन, जब यो एसेट एन्ड लायबिलिटी चाहिँ लियो, लिँदाखेरि जर्नल इन्ट्री के हुन्छ भन्दा एसेट सधैँ डेबिट हुन्छ भने लायबिलिटी सधैँ क्रेडिट हुन्छ। अब लेख्नुहोस् एसेटमा ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट कति छ 7 लाख। अब अर्को एसेट्स के छ फर्निचर, फर्निचर एकाउन्ट डेबिट यो कति छ 1 लाख। अब यसमा हाम्रो एसेट यति हो। अब यसमा एउटा लाइन छोडिदिउँ र त्यसपछि लेखौँ 2। अब लायबिलिटीजहरु लेखौँ क्रेडिटर्स एकाउन्ट कति 3,05,000। अनि अब यहाँ हेर्नुस् त, अनि यो पनि अब अर्को के लेख्ने भन्दा टु भेन्डर एकाउन्ट। अब यहाँ कोबाट किनेको भन्ने छैन, त्यो व्यक्तिको एउटा कम्पनीले लिएको हो तर कोबाट लिएको। यदि यहाँ रामबाट लिएको भए टु राम एकाउन्ट भनेर आउँथ्यो। त्यो साउ जौबाट हामी सामान किन्दैछौँ त्यो किन्नेलाई चाहिँ हामी भेन्डर भन्छौँ, साउ भन्छौँ। भेन्डर एकाउन्ट चाहिँ कति त भन्दा 4,95,000। यो चाहिँ यहाँ चाहिँ यसलाई पर्चेज प्राइस पनि भन्ने गरिन्छ है। टु भेन्डर एकाउन्ट चाहिँ 4,95,000। यो लेखिसकेपछि अब हामीले डेबिट र क्रेडिट हेर्ने। यहाँ 7 र 1 ले 8 लाख भयो, यहाँ 4 3,05,000, यहाँ 8 ठ्याक्कै यहाँ बराबर भयो। एसेटबाट लायबिलिटी घटाएपछि एसेट भनेको हामीसँग भएको सम्पत्ति, त्यो कम्पनीको सम्पत्ति, अनि त्यो कम्पनीले तिर्नुपर्ने लायबिलिटी घटाएपछि जति बाँकी छ त्यो हामीले पे गर्ने हो। यहाँ एसेटबाट लायबिलिटी घटाउँदा जति बाँकी रहन्छ त्यति नै के छ पर्चेज कन्सिडरेसन छ। भनेपछि यहाँ हाम्रो पर्चेज कन्सिडरेसन चाहिँ जति तिर्नुपर्ने त्यति नै छ, त्यही भएर यहाँ चाहिँ हामीले केही पनि थप्नु परेन। ठिक छ। अब भनेपछि यहाँ पनि 8 लाख भयो, यहाँ पनि 8 लाख भयो। अब दुईतिर मिलिसकेपछि बिइङ एसेट्स एन्ड लायबिलिटी टेकन ओभर। ठिक छ। बिइङ एसेट एन्ड लायबिलिटी टेकन ओभर लियो भनेर लेख्यो। अब यहाँ हेर्नुहोस् है त, जस्तो यहाँ चाहिँ कोही बेला के हुन्छ भन्दा यहाँ चाहिँ ल सपोज मानिलिउँ 5 लाख तिरेको भए, मानिलिउँ है, अघिको यो एन्सर त भइसक्यो। यदि 5 लाख तिरेको भए 5 3 8 लाख 5,000 हुन्छ, यहाँ 8 लाख हुन्छ। भनेपछि 5,000 पुगेन नि। जस्तो हाम्रो यता सुन्नुहोस् त, तपाईँको सम्पत्ति कति छ 8 लाखको छ, तपाईँले तिर्नुपर्ने चाहिँ कति छ 3,05,000 छ। गर्दाखेरि हामीसँग सम्पत्ति यो तिर्नुपर्ने ठाउँमा हामीले तिर्दियो भने हामीसँग कति बाँकी रहन्छ 4,95,000 बाँकी रहन्छ। यति हामीले तिर्नु पर्थ्यो, तर हामीले कति तिर्न तयार भयौँ भन्दा 5 लाख तिर्न तयार भयौँ भनेपछि हामीले त 5,000 बढाएर दिन खोज्यौँ नि। हो, यसलाई चाहिँ हामी यहाँ के भन्छौँ गुडविल भन्छौँ। गुडविल एकाउन्ट डेबिट भनेर त्यो 5,000लाई चाहिँ हामी के गरिदिन्छौँ बढी तिरेको मूल्यलाई हामी यहाँ राख्छौँ। तर यहाँ अहिले यो कन्डिसन छैन। अनि यदि अब यहाँ गुडविल भनेर राख्थ्यौँ, अनि अर्को केस चाहिँ के हुन्छ भन्दा यहाँ पनि एउटा खाली ठाउँ राख्नु पर्थ्यो, मैले राखिनछु। जस्तो यहाँ त अहिले 95,000 छ, तर यहाँ 95को ठाउँमा 3 लाखै भएको भए के हुन्थ्यो ल। हामीले 3 लाख लिएर चाहिँ तिरेर चाहिँ त्यो लिन तयार भएको भए यहाँ 3 दिन 6 भयो, तर यहाँ त 8 भयो, हो कि होइन। भनेपछि कति बढी हामीलाई यता सुन्नु 8 लाखको
8 लाखको यो सम्पत्ति छ, 3,05,000 चाहिँ के यसमा 4 लाख राख्नु ल, 3,05,000 चाहिँ तिर्दिनु पर्ने छ लाइबिलिटी भनेपछि हामीले 8 लाखबाट 3,05,000 तिर्दा नि सम्पत्ति नि कति लाखको बाँकी रहन्छ, 4,95,000 को के हुन्छ त सम्पत्ति बाँकी रहन्छ। तर हामीलाई चाहिँ 4 लाखमा दियो भने हामीलाई कति हजार 95,000 नाफा भयो नि। हो यो नाफालाई चाहिँ यो 95,000 नाफालाई चाहिँ हामीले यहाँ के लेख्छौँ भन्दा यो टु क्यापिटल रिजर्भ भनेर लेख्छौँ। हामीलाई नाफा भयो त्यसलाई चाहिँ क्यापिटल रिजर्भमा लगेर त्यो कति 95,000लाई चाहिँ राख्नुपर्छ। तर यो क्वेसनमा गुडविल पनि हुँदैन, क्यापिटल रिजर्भ पनि हुँदैन। हामीले सम्पत्तिबाट एसेटबाट लायबिलिटी घटाउँदा जति अमाउन्ट आउँछ त्यति नै तिर्यौँ भने गुडविल र क्यापिटल रिजर्भ केही पनि हुँदैन। कम तिर्यौँ भने हामीलाई नाफा हुन्छ, क्यापिटल रिजर्भ हुन्छ, यो तल आउँछ। र हामीले बढी त्यहाँ तिर्नु माइनस एसेटबाट लायबिलिटी घटाउँदा जति छ त्योभन्दा बढी तिर्यौँ भने चाहिँ हामीले पैसा हाम्रो बढी गयो, त्यो चाहिँ अब उसलाई गुडविल पे गरेको भन्ने तरिकाले हामीले चाहिँ त्यहाँ गुडविल एकाउन्ट भनेर चाहिँ बढी पे गरेको जतिलाई गुडविल एकाउन्ट भनेर लेख्छौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के छ भन्दा 4,95,000 एसेटबाट लायबिलिटी घटाउँदा पनि 4,95,000 हुन्छ। हामी पनि एग्री प्राइस पनि 4,95,000 छ। त्यही भएर हामीमा यसमा नाफा नोक्सान केही हुँदैन। त्यही भएर एसेट र लायबिलिटी गुडविल र क्यापिटल रिजर्भ केही पनि आउँदैन। ल यो फर्स्टमा। अब सेकेन्डमा अब यतिमै त पर्चेज गरिएको भएन, यो त पर्चेज गर्ने भयो। अब पर्चेज गर्दा चाहिँ के गरी पर्चेज गर्ने रे भन्दा 100 मूल्यका सेयर चाहिँ पे गरेर भनेपछि अब यो त भेन्डरलाई तिर्ने भयो। अब हामीले पैसा उसलाई सेयर दिने बेला चाहिँ के लेख्छौँ भन्दा भेन्डर एकाउन्ट डेबिट गर्छौँ। अघि भेन्डरलाई दिनुपर्ने कति छ 4,95,000, जतिले डेबिट छ त्यतिले के गर्छौँ क्रेडिट छ त्यतिले डेबिट गर्छौँ। टु अब के दिएर क्रेडिट गर्ने त भन्दा पैसा दिने भए टु ब्याङ्क एकाउन्ट हुन्थ्यो। अब सेयर दिने भएपछि टु सेयर क्यापिटल एकाउन्ट। यदि हामीले पैसा दिएर किनेको भए चाहिँ अब पहिलाको इन्ट्री यही नै हो। अब पैसा तिर्ने बेला चाहिँ भेन्डर एकाउन्ट डेबिट 4,95,000 टु ब्याङ्क अथवा टु क्यास भन्थ्यौँ भने अहिले चाहिँ टु सेयर क्यापिटल एकाउन्ट भनेर। अब सेयर क्यापिटल कतिको दिनु पर्यो 4,95,000कै दिनु पर्यो, हो कि होइन? तर अब हाम्रो सेयरको मूल्य त कति छ 100 छ भनेपछि अब कतिवटा सेयर आउने भयो त भन्दा नम्बर अफ सेयर इक्वल टु चाहिँ पर्चेज प्राइस बाई भ्यालु अफ सेयर, भ्यालु अफ इच सेयर। भनेपछि पर्चेज प्राइस कति हो 4,95,000 र एउटा सेयरको मूल्य भ्यालु अफ इच सेयर एउटा सेयरको मूल्य कति हो भन्दा 100, दुईटाले दुईटा काट्यो भने 4,950। 4,950 वटा सेयर अलि ठाउँ हटेन, यहाँ हेर्नुहोस् है त। टु सेयर क्यापिटल एकाउन्ट चाहिँ कतिवटा सेयर हुने रहेछ 4,950। 4,950 वटा सेयर्सको SHARE सेयर्स एट द रेट अफ ₹100 गरेर कति त भन्दा उसलाई 4,95,000 बराबरको चाहिँ सेयर दियो। एन्ड अब यहाँ के लेख्ने being issued कति 4,950 share for payment of purchase of assets and liability. As payment of purchase of assets and liability. ल के गरियो भन्दा
4950 सेयर्स इस्यु गर्यो के को रूपमा भन्दा पेमेन्ट अफ पेमेन्ट फर पेमेन्ट अफ पर्चेज अफ एसेट एन्ड लायबिलिटी भनेर लेख्थ्यौँ। यति भइसकेपछि हाम्रो के भयो त भन्दा यो क्वेसन नम्बर 6 को सल्युसन सकियो। ल आजलाई यति। अब बाँकी रहेका क्वेसनहरू चाहिँ आगामी दिन भन्न साथै म भोलि अथवा पर्सिको दिनमा दिनै पछि एक एकवटा टपिक्स एक एकवटा क्वेसन नम्बर लिएर आउनेछु। तबसम्मको लागि म्याथ्स डाक्टर एजुकेसनल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब सेयर लाइक गरेर बस्दिनु हुन अनुरोध गर्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई, हेभ अ गुड डे।